आज हामीले यही एउटा पुस्तिका छाप्दाखेरि युएसआइडीको चाहिँ सहयोग लिएका छौँ, उहाँलाई धन्यवाद भन्नु परेको छ। के सधैँभरि यस्तै मागेर धन्यवादै दिने भनिरहने? त्यो हामी नागरिकको जिम्मेवारी हो कि भनेर प्रत्येकको कुरामा गर्दैछु। हामी के भन्छौँ, अफिसमा गएर काम गरेका छौँ, घडी हेरेर सेवा गरे आज 5 बज्यो, 5 केको लागि मात्रै छ कि नबज्दाखेरि त्यहाँ काम नगर्ने? के पढे लेखेको सचेत नागरिक होइन? 5 बजे बन्दै गरेर हिँड्नुपर्छ, आजको फाइल सकेर जाउँ भन्नु हुँदैन? देश बनाउने जिम्मा राजनीति गरेर भाषण गऱ्यो भने त्यसको मात्रै हुन्छ? प्रत्येक नागरिकको हुन्छ। यसमा त्यो बनाउने कि नबनाउने? अब सत्ता परिवर्तन भइरहेको हुन्छ, आम नागरिकलाई भारी बोक्नेलाई गिटी कुट्नेले सत्ता परिवर्तनमा चासो राखेको छ। त्यो चासो के को लागि भन्दा, मैले भोट हालेको पार्टी, मैले चिनेको मान्छे आओस् भन्नेसँग होइन, मेरो गिटी कुट्ने जीवनमा परिवर्तन के हुन थाल्यो, अब यसले हुन्छ भन्ने एहसास हुने गरिकन ल्याउन हामी। ए के मतलब, ती कुर्सीको लागि आउँछन् जान्छन् भनेपछि अनि हामी जस्ता पदमा भएकाले गर्व गर्ने ठाउँ रहन्छ? औ यसकारण किन बन्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। अब हामीले एकदम सर्वसाधारणलाई पनि त्यो दिशातिर, ठिकै हो, आम नागरिक जस्तो छ जनप्रतिनिधिभन्दा एकदम फरक ढङ्गको आउँदैन। हामी कहिलेकाहीँ भन्छौँ नि, नेपालका नेताहरू एकदम विकसित मुलुकको, या त युरोप अमेरिका होला या चिन होला या भारतको जस्तो ठ्याक्क त्यस्तो भइदियोस्, त्यो नेता त्यस्तो न जनता पनि त्यस्तै हुनुपर्छ अनि पो छान्छ त, नत्र एकछिन झुटमुट बोल्छ, एकछिन चमक धमक गर्छ, भोट दिन्छ, जिताइदिन्छ, अनि कहाँबाट राम्रो हुन्छ? चुन्ने बेलामा बेठिक चुन्छौँ, भ्रमपूर्ण कुराबाट चुन्छौँ, विश्लेषण गर्दैनौँ अनि राम्रो होस् भनेर कहीँबाट पाउँछौँ? त्यस कारण हामीले विवेक पुर्याएर छान्नुपर्छ भन्ने कुरा फेरि सिकाउने त हामीले नै हो नि राजनीति गर्नेले, तर सिकाउने हामीले नै त्यो गर्नुपर्ने हुन्छ। यस कारण यो हिसाबले जान सकौँ, हाम्रा पार्टीहरूको तरिका के छ, हाम्रा जनप्रति आफ्ना पार्टीले पठाएको प्रतिनिधिको त मूल्याङ्कन पार्टीले गरे हुन्थ्यो नि। कुन पार्टीले चाहिँ नि जनप्रतिनिधिहरू आफ्नो कार्यकालमा कति गरे भनेर समीक्षा र मूल्याङ्कन गरेका छ, त्यो आधारमा टिकट दिने कुरा गरेका छ? त्यो गर्नु पऱ्यो पार्टीहरूले, तब न अनि अलिकति काम गर्न प्रयत्न हुन्छ। होइन नेताको नजिक यताउति अरूहरू नजिक, अब त्यहाँभित्र पनि विभिन्न समूह उपसमूह के छ, त्यो हिसाबले टिकट पाउने भने गर्नेको जागिर कहाँबाट चल्छ? एउटाले राम्रो गराएको छ, अर्कोबाट टिकट पाउँदैन किनकि अलिकति नजिक भएन, एउटाले केही गरेको छैन नजिकको टिकट पायो भने अनि जागिर पनि चल्दैन फेरि मान्छेलाई, पटक पटक हौँ भन्ने मात्रै हुन्छ। यसकारण यस्ता कुरामा पार्टीहरू पनि लाग्नु पऱ्यो। हामी आफै जनप्रतिनिधि, म यो कामको लागि आएको छु, म यो गर्छु भनेर हामी लागौँ, त्यसो गर्दै जाँदाखेरि हामीले उपलब्धि प्राप्त गर्न सक्छौँ। र अब हामी सबैले अठोट नयाँ ढङ्गले गर्ने बेला आएको छ। पार्टीगत हिसाबले हामी विभिन्न ठाउँमा आउँदा ठिक छ, तर अब दुःख पाएको कारणले, अब त्यो पार्टी चुनावमा टिकट दियो भने न्याय भयो, फेरि हामी कस्तो भन्छौँ, टिकट पाएपछि न्याय भयो अरे, टिकट पाएन भने त मैले कहिल्यै न्याय पाइनँ। पार्टीका अरू महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाएको छ, पार्टीको केन्द्रीय समितिमा पुगेको छ, त्यसको पदाधिकारी भएछ, तर टिकट पाएन भने मलाई त अन्याय भयो अरे। त्यो न्याय भनेको त्यही टिकट पाउने हो त, त्यो मात्र होइन, देश बनाउने पार्टीमा रहेकोले पार्टीको जिम्मेवारीमा रहने कुरो न्यायपूर्ण हुने कुरा हो। आवश्यकताले त्यहाँ गएर जसको दक्षता छ, त्यो विषयमा राम्रो ज्ञान छ, त्यो हिसाबले टिकट दिने, परिपाटीको भोलिका दिनमा विकास गऱ्यौँ भने अनि कामले प्रगति हुन्छ। र अब सबैको लक्ष्य, हामी सधैँभरि कसले के दिन्छ, अहिले कोभिड महामारी आयो, कसले के दिन्छ, भोलि बाढी पहिरो जान्छ, कुन मित्र राष्ट्रले के दिन्छ, पर्सि अर्को केही समस्या आउँछ कि, सधैँभरि माग्ने मात्र नेपालीमा नि, खालि हात थाप्ने मात्रै भन्ने, कहिले अब त हामी यसो गरौँ भन्ने कहिले भन्ने लक्ष्य, अब हामी यसो होइन, अब नेपाल दिने राष्ट्र बन्ने हो, लिने पालो अब पुरा भयो, पालोको पैँचो भन्छौँ नि हामी, पैँचो तिर्ने पनि त बन्नु पऱ्यो, खालि पैँचो लिने मात्रै बन्ने, लिएको बहादुरी मान्ने। त्यस कारण त्यो हिसाबले लाग्नको लागि स्थानीय पालिकाहरूले पनि, त्यही कुरा पनि भन्छु, सङ्घले पैसा जति आफू गजेटेर राख्ने होइन, स्रोत परिचालन गर्न तलकोलाई दिने, तलकोले पनि मेरो पालिकाले यति यो वर्षमा यति पैसा उठायो, स्रोत परिचालन गर्यो भने बन्ने कि नबन्ने? खालि माथिकोले दिएको बाँडेर काम गरेर सङ्घले दियो, प्रदेशले दियो, म विकास गरेँ उसले दिएन गरेन भनेर मात्र सुख पाइँदैन। अब हामी आफूले नि परिचालन गरेर यति चलायौँ भन्ने पनि हुनु पऱ्यो, किनकि स्रोत उठाउने जिम्मा सङ्घले र प्रदेशले लिएपछि त हुँदैन, तल छोड्नु पनि पऱ्यो, तर हामीले यो चाहिँ परिचालन गरेर राजस्वमा हामीले यति वृद्धि गऱ्यौँ,
अनि हामी यो काम गर्यौं अरु थप गर्नको लागि तिमी सपोर्ट गर भन्ने बन्नु पर्छ।